अब हामी आस्तोको एउटा प्रब्लम हेरौ हामीले क्वेशनमा सिम नम्बर दिइरहेको छ र पर्सेन्टेज पासिङ दिइरहेको छ सिम नम्बर फोनबाट हामीलाई 100% पास हुँदै रहेछ यो सिम नम्बर 10 तपाई हटाइदिनुस् यो सिम नम्बर 10 तपाई हटाइदिनुस् यहाँ यो डाटा मिलेको छैन 31.5 हुँदैन हामीलाई चाहिदैन चाहिदैन यो सिम नम्बर 40 बाट हामीले कति 80% पास भइरहेको रहेछ सिम नम्बर 200 बाट कति पास भइरहेको छ 60% पास भइरहेको छ र लिक्विड लिमिट भनेको हामीलाई कति दिइरहेको छ 45% दिइरहेको छ प्लास्टिक सिटी प्लास्टिक लिमिट भनेको हामीलाई कति दिइरहेको छ हामीलाई 16% दिइरहेको छ र हामीले के भन्यो क्लासिफाई दिस वे अकॉर्डिंग टु द आस्टो मेथड भन्यो सो यसको सोलुसनमा हामी पर्सेन्टेज पासिङ फ्रम सिम नम्बर 200 भनेको कति दिइरहेको छ यो भनेको हामीलाई 60% दिएको छ लिक्विड लिमिट WL भनेको हामीलाई कति दिएको छ यो भनेको 45% दिएको छ प्लास्टिक लिमिट भनेको हामीलाई कति दिइरहेको छ WP भनेको हामीले 16% दिइरहेको छ अब हामी प्लास्टिक सिटी इन्डेक्स निकालौँ प्लास्टिक सिटी इन्डेक्स भनेको सिम्पली के हो आइपी भनेको हाम्रो WL माइनस WP भनेको लिक्विड लिमिट माइनस के हो हाम्रो प्लास्टिक लिमिट हो यो भने हाम्रो कति आयो 45 - 16 गर्दाखेरि 29% आयो सो अब हाम्रो प्लास्टिक सिटी इन्डेक्स आइपी भनेको 29% आयो भने अब यति आइसकेपछि हामी के गरौँ भन्दाखेरि हामी आस्थ क्लासिफिकेसनको टेबलमा जाउँ हाम्रो पर्सेन्टेज पासिङ भनेको हाम्रो कति छ 60% छ लिक्विड लिमिट भनेको हाम्रो कति भयो हाम्रो पर्सेन्टेज पासिङ भनेको हाम्रो 60% भयो लिक्विड लिमिट भनेको हाम्रो 45% छ र हाम्रो आइपी भनेको छ 29% छ यो तिनवटा डाटा भएपछि हामी के गरौँ भन्दाखेरि हामी टेबलमा हेरौँ सो हामीले अब आस्थ क्लासिफिकेसनको टेबलमा गएर हेऱ्यौँ भने अब हाम्रो पर्सेन्टेज पासिङ भनेको कति छ हाम्रो पर्सेन्टेज पासिङ भनेको हाम्रो कति छ भन्दाखेरि 60% छ भनेपछि हाम्रो के हुनुभयो 36 मिनिमम भनेको हाम्रो के हुनुभयो भन्दाखेरि A4, A5, A6 र A7 पऱ्यो पर्सेन्टेज पासिङ अनुसार हाम्रो के भयो यो हाम्रो यो चारवटामा पऱ्यो भनेको हाम्रो 60 हाम्रो कति हो 60% हो नि त होइन हाम्रो A1, A3 र A2 35 म्याक्स हो क्या भनेको पर्सेन्टेज पासिङ चाहिँ म्याक्सिमम चाहिँ 35 मात्रै हुन पाउँछ होइन तर हाम्रो के छ 35 बढी छ नि त सो हाम्रो के भयो 36 मिनिमम चाहिँ पऱ्यो होइन 36 मिनिमम पऱ्यो भने चाहिँ हाम्रो के भयो A4, A5, A6 र A7 मात्रै कुनै हुन सक्यो होइन अब हाम्रो सेकेन्डमा हेऱ्यो भने हाम्रो कसै लिक्विड लिमिट छ लिक्विड लिमिट भनेको हाम्रो कसै 45 छ सो 45 छ भनेपछि हामीले अब A2 मात्रै हेर्नै परेन A2 हामीले हेर्नै परेन किनकि हाम्रो A4, A5 र A6 र A7 मात्रै एउटा पर्ने भयो होइन अब हामीले A4 हेऱ्यौँ भने हाम्रो के छ 40 म्याक्स छ 40 म्याक्स छ भनेको हाम्रो म्याक्सिमम भ्यालु चाहिँ 40 हुन पाउँछ हाम्रो कति छ 45 छ भने चाहिँ हाम्रो यो हुँदै भएन र हाम्रो अर्को भनेको के छ भन्दाखेरि A5 भनेको 41 चाहिँ मिनिमम भनेको हाम्रो मिनिमम भ्यालु चाहिँ 41 हुनुपर्छ भनेपछि यो भनेको हाम्रो हुन पायो अर्को भनेको A6 भनेको फेरि के छ हाम्रो 46 A6 हाम्रो के छ 40 म्याक्स छ भनेपछि यो पनि हुन सक्ने भएन अर्को भनेको हाम्रो के भयो A7 हुन सक्ने भयो A7 के छ हाम्रो 41 मिनिमम छ अब हामीले फेरि फिल्टर गरेर के ल्यायो भन्दाखेरि हाम्रो कि अब एउटा भनेको के हुनसक्ने भयो A5 हुनसक्ने भयो र अर्को भनेको के हुनसक्ने भयो हाम्रो A7 हुनसक्ने भयो अब हामीले आइपीमा हेऱ्यौँ भने हाम्रो आइपीको भ्यालु भनेको छ हाम्रो 29 छ अब हामीले केसमा हेर्नु पऱ्यो A5 र A7 मात्रै हेर्नु पऱ्यो मैले A5 हेऱ्यो भने हाम्रो 10 म्याक्स छ आइपीको म्याक्सिमम भ्यालु 10 हुन पाउँछ तर हाम्रो आइपीको म्याक्सिमम भ्यालु हाम्रो आइपी भनेको छ हाम्रो 11 छ सो अब हामीले A7 हेरेर के छ रहेछ हाम्रो 11 मिनिमम छ सो हाम्रो लागि हाम्रो सोइलको ग्रुप भनेको रहेछ हाम्रो A7 रहेछ होइन सो हाम्रो ग्रुप भनेको के भयो हाम्रो ग्रुप भनेको चाहिँ A7 पऱ्यो अब A7 पनि हाम्रो सब ग्रुप छ एउटा हाम्रो A7 5 छ अर्को भनेको हाम्रो के छ A7 6 छ अब A7 5 र A7 6 हटाउनको लागि हाम्रो के हुन्छ अब A7 5 र हामी A7 6 हटाउनको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि हामी WL - 30 निकाल्छौँ सो WL भनेको हाम्रो कति छ WL भनेको हाम्रो 45 छ 45 - 30 गऱ्यो भने हाम्रो कति आयो 15% आयो अब आइपी भनेको हाम्रो कति छ आइपी भनेको हाम्रो 29 छ सो हाम्रो आइपी के आयो ग्रेटर देन हाम्रो WL - 30 आयो त्यो भनेको हाम्रो 29 इज के हो ग्रेटर देन कति आयो हाम्रो त्यो भनेको 15 आयो सो आयो भने चाहिँ हाम्रो के रहेछ हाम्रो यो भनेको चाहिँ A7 6 रहेछ यसरी चाहिँ हामी के गर्छौँ भने आस्थो मेथड युज गरेर चाहिँ के गर्छौँ हामी सोइलको ग्रुप चाहिँ छुट्याउँछौँ हाम्रो A7 6 पऱ्यो भने चाहिँ हाम्रो के रहेछ क्लेई सोइल रहेछ फियर टु पोर रहेछ भने चाहिँ हाम्रो के हुनुभयो हाम्रो द सोइल लाइज इन ग्रुप A7 6 एन्ड इन्स दिस सोइल क्यान बी क्लासिफाइड एज फियर टु पोर क्लेई सोइल होइन अब यसको हामीले ग्रुप इन्डेक्स निकाल्यौँ भने ग्रुप इन्डेक्स भनेको सिम्पली के हुन्छ हाम्रो 0.2 F - 35 प्लस 0.05 F - 35 इन्टु WL - 40 प्लस 0.01 F - 15 आइपी माइनस के हुन्छ हाम्रो 10 हुन्छ होइन सो 0.2 हाम्रो एफ भनेको छ हाम्रो एफ भनेको पर्सेन्टेज पासिङ भनेको हाम्रो 60 छ 0.2 × F भने हाम्रो के हो पर्सेन्टेज पासिङ भनेको हाम्रो 60% छ 60 - 35 प्लस 0.05 इन्टु हाम्रो एफ भनेको 60 - 35 इन्टु WL भनेको हाम्रो कति छ 45 - 40 हुने भयो प्लस 0.01 × F भनेको हाम्रो 60 - 15 29 - 29 के हुनुभयो हाम्रो 10 हुने भयो सो हामीले यहाँबाट निकाल्यौँ भने 0.2 × 25 प्लस 0.05 × 25 × 5 प्लस 0.01 × अब हामीले यो 60 हामीले 15 घटायो भने हाम्रो कति आयो 45 आयो तर हाम्रो एफ माइनस 15 म्याक्सिमम भ्यालु भनेको कहाँसम्म जानु पाउँछ त्यो भनेको हाम्रो 40 जान्छ सो 40 × हाम्रो के हुनुभयो 40 सो हाम्रो 40 × के हुनुभयो 19 हुने भयो सो हामीले यहाँबाट निकाल्यो भने भनेको 5 + 0.625 + 7.6 यो भनेको हाम्रो कति आयो 13.225 आयो सो यसलाई हामीले नियरली इक्वल टु के भन्यो हामीले 13 भन्यौँ हाम्रो जिआई चाहिँ कहिले पनि केसमा हुँदैन हाम्रो डेसिमलमा हुँदैन सो यसलाई हामीले के गर्नुपर्छ भन्दा नियरेस्ट भ्यालुसँग चाहिँ के गर्नुपर्छ राउन्ड अप गर्नुपर्छ सो हाम्रो जिआईको भ्यालु भने हाम्रो कति आयो 13 आयो
र तपाईले यहाँ जीआई मेथडले एकदम एड गर्नुपर्ने कुरा के भन्नु भन्दाखेरि हाम्रो f - 35 र f - हाम्रो 15 को भ्यालु चाहिँ 40 भन्दा म्याक्स हुनु हुँदैन र अर्को भनेको हाम्रो wl - 40 र ip - 10 को भ्यालु चाहिँ हाम्रो के हुनु भन्दाखेरि हाम्रो यो चाहिँ हाम्रो 20 भन्दा म्याक्स हुनु हुँदैन हैन जहिले पनि तपाईले एड गर्नुस् हाम्रो f - 35 र f - हाम्रो 15 को भ्यालु चाहिँ 40 भन्दा बढी हुनु भएन हैन र अर्को भनेको हाम्रो wl - 40 र ip - 10 को भ्यालु चाहिँ 10 भन्दा म्याक्सिमम हुनु भएन यदि म्याक्सिमम भ्यालु आउँछ नि तपाईले के गर्नुहुन्छ भन्दाखेरि f - 35 र f - 15 केसमा 40 राख्नु हुन्छ f अनि त्यसपछि wl - 40 र ip - 10 को केसमा चाहिँ तपाईले कति राख्नु हुन्छ 10 राख्नु हुन्छ जस्तो हामीले अहिले हाम्रो f - 15 गर्दा फेरि हाम्रो कति आयो 60 - 15 गर्दा फेरि हाम्रो 45 आएछ नि त तर हाम्रो म्याक्सिमम भ्यालु 40 भएको कारणले हामीले के गर्यौं यसमा चाहिँ 40 राखेका थियौं सो हाम्रो सोइलको ग्रुप भनेको के रहेछ हाम्रो a 76 र हामी के गर्छौं यहाँ gi लेख्छौं हैन भनेको हाम्रो के रहेछ A7613 चाहिँ हाम्रो के रहेछ हाम्रो सोइलको ग्रुप रहेछ सो यसरी हामी के गर्यौं सोइललाई चाहिँ क्लासिफाई गर्यौं बाइ युजिंग आस्टो मेथड